एफके ब्लग्सलाई हैन एकदम सब्स्क्राइब गरिदिनु पर्यो, सपोर्ट गरिदिनु पर्यो। ब्रोले भिडियो हाले हुनुहुन्छ हैन, स्ट्रगल गरे हुनुहुन्छ। बाटो त्यस्तै छ कि जङ्गलको। साइली र माइली कता हो? छोड्यौँ होइन नि अब यहाँबाट हिँड्ने हो। यहाँबाट चाहिँ अब 1 घन्टा जति हिँड्नु पर्छ अरे होइन। 2 घन्टा अरे आजको राइड एकदम बवाल भएछ केटा। मेमोरेबल भयो एनएस बाइकले नि अब एडभेन्चर गराइदियो एकछिनलाई होइन। यो भनेको मेमोरी पुरा मेमोरी फुल हुन्छ क्या। अब त्यही अब सर र गयो बाटोमा केही मजै भएन। अहिले पुरा अब त्यही हो अब भर्याङ चढ्ने ओह्राल्ने त्यही गर्ने हो। भ्यू चाहिँ फेरि दामी नै देखिरहेको छ होइन। हिमालहरू गोप्रोमा चाहिँ के भयो होला है त्यहाँसम्म। सो बाटो चाहिँ यही हो। ल यसो तामाङ ब्लग्स मेरो ब्लग्सलाई यस्तो भनिदिउँ न त सब्स्क्राइब हाम्रो के अरे फाल्कन्स नाइट होइन विषय गर्छ क्या ब्रो। त्यो सब्स्क्राइबरको च्यानल उयो नै एफके ब्लग्स भन्ने नि हुन्छ। एफके ब्लग्सलाई होइन एकदम सब्स्क्राइब गरिदिनु पर्यो, सपोर्ट गरिदिनु पर्यो। ब्रोले भिडियो हाले हुनुहुन्छ होइन, स्ट्रगल गरे हुनुहुन्छ। तपाईँहरूको साथ सपोर्ट देखाइदिनु पर्यो, उहाँलाई मोटिभेट हुन्छ होइन। त्यो भएपछि तपाईँ उहाँहरूसँग अब नयाँ ठाउँहरू नयाँ कन्टेन्टहरू लिएर आउनुहुन्छ। सो सब्स्क्राइब गरिदिनु पर्यो गाइज। अब तपाईँहरूको 1 सब्स्क्राइब भनेको हाम्रो लागि चाहिँ अब युट्युबरहरूलाई होइन एकदम हेल्प पुग्छ क्या। त्यही भएर सब्स्क्राइब गरिदिनु पर्यो, एकदम मोटिभेट हुन्छ। तपाईँहरूले भिडियो हेरेर पाउनुहुन्छ नयाँ भिडियोहरू होइन। जस्तै आज हामी बेथानचौक आयो, यस्तो दुःख गरेर आएको छ होइन। 1 लाइक त हानिदिनु पर्यो, नयाँ हुनुहुन्छ नि सब्स्क्राइब चाहिँ कम्पलसरी गरिदिनु पर्यो। लाइक अब तामाङ ब्लग्सको यसो के अरे बोली चाहिँ राखिदिनु पर्यो होइन। अब मेरो बोली मानिदिनु पर्यो, जसरी मान्नु पर्यो। त्यही भएर रेल भ्लगर यहाँ पे भिलागर बाटो त्यस्तै छ कि जङ्गलको। हाइकिङ हो 1 घन्टाको हाइकिङ रे। अनि त्यही हो हिँड्ने पानी चाहिँ छुटिसक्यो। अनि सब भ्लगर छ। सो हाम्रो एउटा अगाडि छ एउटा सानो गइसक्यो दिपेन ब्लग्स र तामाङ ब्लग त्यहाँ झर्दैछ पछाडि छ है। सो बिस्तारै हिँड्दैछ। फास्ट हिँड्यो भने त अब थाकिहाल्छ। अब फेरि ल हेलो पर्खिँदै जाउँ है। कता हो? ए साइली साइली र माइली कता हो? गाइस थाकिसक्यो है बाबाले। हामी यो डाँडा पछाडिबाट आएको हो। अनि थाकिसक्यो क्या बाबाले। अनि हिँड्ने बानी छुटिसक्यो नि त, त्यही भएर नि हो होइन। तर यो हिँडेको नि भ्यू चाहिँ फेरि बवाल छ हेर्नु न गाइस। भ्यू चाहिँ फेरि भ्यू बवाल छ नि त गाइस। त्यही हो आउनु पऱ्यो, अलिकति दुःख गरेर भएन होइन, अलिकति हिँड्नु पऱ्यो। अनि त्यही हो अरू भन्दा चाहिँ होइन त्यस्तै हो। तर लास्ट चाहिँ ठाडो उकालो क्या गाइस, गाह्रो हुँदो रहेछ। सो गाइस हामी जानुपर्ने चाहिँ यहाँ माथि रे, यहाँ टपमा। यो चाहिँ हेर्नु त गाइस भ्यू हेर्नु, भ्यू मात्रै। यो चाहिँ करिब तपाईँको 3000 मिटर अल्टिट्युडमा छ है। सो केटाहरू यहाँ छ होइन, सास भइसक्यो क्या। हाम्रो ब्रोको चाहिँ यानुङ ब्लग्स के अरे यानुङ ब्लग 902 ल सब्स्क्राइब गरिदिउँ है गएर मजाले। अनि यसो मलाई नि गर्न चाहिँ नबिर्सिनु होइन। ब्रोलाई गरेर उब्रेको जातिले चाहिँ मलाई गर्नु ल। यसो यानुङ ब्लग्सको चाहिँ बोली राखिदिउँ होइन। त्यही हो भ्यू चाहिँ फेरि दामी नै देखिँदो रहेछ। काठमाडौँ नजिक नि घुम्न ठाउँ छ, यसो घुमौँ है सबजना। गाह्रो चाहिँ हुन्छ होइन अलिअलि, तर वर्थी हुन्छ क्या तपाईँको। आउनेहरूलाई चाहिँ अलिकति त्यो हिँड्ने बानी भएकोहरूलाई नै है यस्तोलाई चाहिँ सक्दैन है, यत्रो धेरै हिँड्ने जस्तो लाग्छ है मलाई चाहिँ। बेथानचौकको 180 भ्यू है गाइस। यस्तो दामी क्या।
भ्यू चाहिँ हेर्नु न भाइ कस्तो ल्यान्डस्केप क्या दामी क्या नेपाल घुम्नु धेरै टाढा पनि जानु पर्दैन यो काठमाडौँ नजिक नजिक नै छ है सो अहिले चाहिँ हामी यहाँ यस्तो देवराजमा आएर बस्यौँ होइन यहाँ चाहिँ यस्तो अलिक बस्ने ठाउँहरू रहेछ बनाइदिएको रहेछ है यता माथितिर अनि यहाँ चाहिँ एउटा बुद्धको स्ट्याचु रहेछ होइन यहाँ चाहिँ अनि के लेखेको रहेछ होइन यो चाहिँ अब के हो भनेर चाहिँ अब यस्तो यहाँ लेखेको छ होइन यसो पढिदिनु होला स्क्रिन यसो पोज गरेर अनि हेर्नु न बुद्धको मूर्तिको भ्यू हेर्नु न गाई जस्तो दामी के कस्तो दामी देखाएको छ क्या ठ्याक्क बुद्धको मूर्ति यहाँ चाहिँ फेरि के भन्छ यहाँ हिमालको भ्यूहरू छ नि दामी 180 360 नै देखिरहेको सबै गाइस यहाँ चाहिँ यस्तो रहेछ यहाँ चाहिँ यहाँको भ्यू चाहिँ यस्तो छ यहाँबाट खस्यो भने त मान्छेको लास पनि भेटिँदैन हाम्रो यलिङ भ्लग्सको चाहिँ यस्तो फ्यान भेटेछ एउटा होइन अनि उहाँको फ्यामिली है टिकटक होइन त त्यहाँ त्यहाँ चाहिँ टिकटक चल्दैछ होइन अनि टक्क अब यहाँ चाहिँ एसएनए ब्रोको टक्क स्टिकर यहाँ तालिदिउँ होइन मलाई गाली नगर्नु ल के हो एउटा बेथानचौक मेयर साहब हुन्छ कि के हुन्छ मेरै हुन्छ मेयर हुँदैन नि ए होइन अध्यक्षज्यू मलाई गाली नगर्नु ल टक्क एसएनएको गाली चाहिँ नगर्नु होला एउटा अध्यक्षज्यू तपाईँहरूको ठाउँमा हामी प्रमोट गरिदिन्छौँ गाली गर्ने काम नगर्नु ठिक छ दामी आएको रहेछ ल यहाँ चाहिँ अब यसो जो आउनुहुन्छ होइन टक्क यो सर्च गर्ने अनि टक्क लगाएर चाहिँ सब्सक्राइब हाल्ने एउटा हामीलाई पनि दिनु न खै ल हाम्रो एसएनए ब्रोको एउटा चाहिँ सब्सक्राइबर चाहिँ भेट्यो होइन ठ्याक्कै स्टिकर पनि देखाइदिनु है स्टिकर एउटा गिफ्ट पाएको छु मैले है म बाइकबाट आएको छु मेरो नि यो तिनैजनाको एलनलाई भेटेँ नि अब एलन पनि हाम्रोमै आउँछ होइन तपाईँले त्यहाँ डिस्क्रिप्सनमा भेट्नुहुन्छ टक्क सब्सक्राइब गरिदिनु होला कमेन्ट चाहिँ गर्नु मेन भने कमेन्ट गर्नु भएन त थाहा हुन्छ दाइ फेरि तपाईँहरूसँग भेट्नु पाएको खुसी ल दाइ खुसी लाग्यो यस्तो सपोर्ट गर्ने मान्छे हुनु पऱ्यो केटा होइन वास्तवमा चाहिँ ल यता पनि फोटो ल ल हाम्रो यहाँ एउटा हालिदिनु भिडियो नै गरिदिनु पऱ्यो ल यहाँ टक्क हाम्रो 3 जना ब्लगर र एउटा फ्यान होइन सपोर्टिभ हुँदो रहेछ यसरी नै हुने भनेको ल यहाँ चाहिँ अब एउटा चाहिँ स्टिकर हालिदिन्छ होइन तामाङ भ्लग भनेर अब जो यता आउनुहुन्छ त्यहाँ सब्सक्राइब गरिदिनु दुईवटा स्टिकर हुन्छ होइन तामाङ भ्लगको चाहिँ अहिले हाइटले धक्का दियो होइन एसएनए ब्रोले नै तालिदिन्छ सो ल के हो मलाई यता हेर्नु के हो बाटो त क्या दामी हेर्नु ठ्याक्कै स्टेप वाइज क्या सिन्धुलीको बाटो जस्तो छ त है तर सिन्धुलीको बाटो चाहिँ अलिक पिच छ अलि हिँड्नुपर्ने अब एसएनए ब्रोले टक्क भिडियोको फोटो हान्दैछ होइन बेठानचोकको वेबसाइट पनि रहेछ होइन सो हाम्रो कृष्ण ब्रो र दिवेन ब्रो त त्यहाँ पछाडि नै अड्किरहेको होइन पछाडि नै आनन्द ल्याएर बिस्तारै चिलपारामा हामी चाहिँ यहाँ अगाडि चढ्दैछौँ त्यही भने चिलपारामा आइरहेको छ दुवैजना होइन हामी चाहिँ अहिले अगाडि नै छौँ हामी सो त्यही हो अब यहीँ माथि हो तर जानुपर्ने चाहिँ घुमेर रहेछ यहाँबाट सिधै ठाडो बनाइदियो भने थियो बरु है एसएनए ब्रो चाहिँ यहाँ सर्टकट हिँडिरहेको छ होइन झ्याङै झ्याङबाट त्यहाँ सर्टकट लिइरहेको होइन हामी चाहिँ यहाँबाट यस्तरी घुमेर गइरहेछौँ सो
हिमाल चाहिँ क्या दामी देखिरहेको छ क्या अब गोप्रोमा चाहिँ राम्रोसित देखाएन होला होइन तर क्या दामी नै देखाएको छ क्या दामी सो त्यही हो यति सङ्घर्ष गरेर हामी यहाँसम्म पुग्यो होइन बल्ल तल्ल सङ्घर्ष गर्दै लड्दै पढ्दै ल ल मन्दिर चाहिँ यहाँ रहेछ होइन मन्दिरको गेट चाहिँ यो रहेछ अनि मन्दिर चाहिँ यहाँ छ हामी पहुँचेको गाइस बेथानचोक एकदम राम्रो छ है तर यो मेन मन्दिर चाहिँ कता ब्रो यही हो यहाँ माथि चाहिँ तिन रहेछ मन्दिर चाहिँ यहाँ रहेछ होइन अनि एउटा झन्डा रहेछ तर झन्डा चाहिँ फेरिदिनु पऱ्यो है यस्तो भएको त हामी लिइरहन्थ्यो तर हेर्नु त झन्डा त च्यातेर नेपालको झन्डा त के गरेर राख्यो कि यो चाहिँ लास्ट नेपालको अपमानै भयो होइन पहिले चाहिँ यहाँ बिचमा थियो क्या झन्डा पहिला यहाँ बिचमा थियो क्या झन्डा अहिले त्यहाँ लगेछ एक बार यहाँ चाहिँ देखो भाइ भ्यू चाहिँ अब 360 भ्यू चाहिँ फेरि दामी सो यहाँको भ्यू चाहिँ बबाल डेन्जर रहेछ क्या गाइस हेर्नु त खस्यो भने त लास्टमा पनि नभेट्ने रहेछ है सो यहाँ आउँदाखेरि चाहिँ त्यही भएर यस्तो रेलिङ हालेको रहेछ है सो यहाँ खसेर सो गाइस हामी चाहिँ अहिले यता टक्क होइन बसेर खाजा खायो यता अनि त्यही हो सबजना यता भिडियो सिडियो बनाउँदैछन् अनि हेर्नु न भ्यू चाहिँ फेरि दामी नै छ 360 नै दामी नै छ सो चार्ज पनि सिधै होइन अब ब्याट्री फेर्छु अनि अब चाहिँ फर्किने बेला गर्छु है त ब्लग ल तबसम्मको लागि चाहिँ टक्क ल गाइस अब चाहिँ हामी यहाँबाट निस्किएको होइन अब चाहिँ हामी एकैछिन ल बाटो चाहिँ अलि धस्दैछ अलि बिस्तारै हेर्नु अब चाहिँ हामी ऊ त्यो डाँडा जाने होइन त्यो डाँडा छ नि त्यहाँ जाने हो होइन ल गाइस यता एउटा गुफा नि रहेछ होइन के गुफा हो यो थाहा भएन बेथानचौकको गुफा नै होला छिर्दिउँ न त ओहो भित्र छिरौँ है त गुफा है यो ब्रो बेथानचोक मन्दिरदेखि ओ यहाँ त ठुलो नै गुफा रहेछ गाई चाहिँ म चाहिँ जान सक्छु है यस्तो ठाउँमा यहाँ चाहिँ गुफा भित्रसम्म नै जाने रहेछ है भित्र रहेछ यो सायद बाघ भालु बस्ने ठाउँ होला ठिकै छ त्यो तल नजाउँ होइन अँध्यारो छ लाइट पनि छैन होइन सो बाहिर नै निस्क्यौँ होला सो अब चाहिँ यता माथि अड्कियो त सो अब चाहिँ यता माथि आकाशको दामी देखाएको छ क्या तर है ल त्यो गुफाबाट ऊ पर गुफा निस्किन्छ कुन चाहिँ पल्लो भिरमा लगाइ हामी चाहिँ अहिले यसरी यहाँबाट झर्दैछौँ होइन यसरी नै सर्टकट लिएको हामीले चाहिँ टक्क लगाएर टक्क यस्तो छ होइन बाटो चाहिँ यहाँ हो हामी चाहिँ यहाँबाट हिँड्दैछौँ होइन सर्टकट लिँदै ए के तास्यो क्या यो गाइस के हो यो सो डान्स टक्क लगाएर आउनु है बेथानचौक वेबसाइट पनि रहेछ होइन टक्क हेरेर आउनु है भ्यूहरू कस्तो आउँछ होइन अनि त्यही अनुसारले आउनुहोस् होइन तर मस्तले हिँड्ने बानी छ भने चाहिँ मजाले आउनु ठाडो यो कालो छ होइन अरूभन्दा चाहिँ त्यही हो भ्यू चाहिँ फेरि ए वान छ सो यता बाटोबाट बिचमा चाहिँ होइन अलिकति भित्र छिरेर यस्तो यो ढुङ्गा रहेछ क्या त्यहाँ माथिसम्म जाने
यसो फोटो खिचौँ न होइन सो बाटो चाहिँ यस्तो छ यस्तोबाट हिँड्दाखेरि यताबाट खस्यो भने पनि सिधै यताबाट खस्यो भने पनि सिधै बिरेन राइट ल यस्तो छ ठाउँ चाहिँ होइन त्यहाँ बसेर फोटो खिच्ने अन्त गए छैन है यता तल यता पनि चाहिँ तलै छ है यस्तो छ हेर्नु हाम्रो यसै नै ब्रो त्यहाँ पुगिसक्यो है दामी छ हावा दामी चल्ला त्यही भएर चल्न त सकिन्छ होला तर सो अहिले यस्तो बाटोबाट तल झरेको थियो होइन टुप्पोमा जानु चाहिँ मलाई चाहिँ डर लागिहाल्यो होइन नर्मली हिँड्न चाहिँ क्या गाह्रो भइरहेको छ होइन दायर त्यहाँ मस्तले यत्रो कति 25-30 किलो तल थियो 30 केजी कति केजी हुन्छ दाइ हो 50 केजी 50 केजी ल 50 केजी बोकेर यस्तरी हिँड्नु भइरहेको छ होइन ल यो मान्छे डराएर यार खुट्टै काम थियो यार बोको अब लास्ट एउटा बनाएको हो त्यसपछि पुग्यो र तल गएर चाहिँ अब खाना खाने हामी अनि अब चाहिँ डाइरेक्ट खाना खाने ठाउँमा पुगेपछि देखाउँछ है त अब चाहिँ हामी यहाँबाट निस्किन लाग्यो है यहाँ चाहिँ हामीले खाना खाएको थियो यहाँ चाहिँ होलिडे इनमा होइन अब चाहिँ सो अब चाहिँ हामी यहाँबाट निस्केको है अनि अब चाहिँ घरतिर लागिने हो सबजना छुट्टिन्छौँ होइन यहाँ भिडियो छ सो त्यहाँ चाहिँ होलिडे इन भन्ने रेस्टुरेन्टमा चाहिँ खाना खायौँ हामीले अब टक्क लगाएर चाहिँ घर गइन्छ होइन अब धेरै आगै बाटो त के देखाउने धेरै होइन अलि तलै गएर चाहिँ भेटाउँला है त धेरै लामो भएको छ होइन अब पार्टमा त हालिदिन्छु होला सायद है त्यो भए पनि पार्टमा हालिदियो भने यसो हेरिदिनुहोस् अनि मन परेछ भने त्यसो लाइक सेयर र सब्सक्राइब गरिदिइहाल्नु ल त्यही हो म त के रिक्वेस्ट गर्दिनँ म त्यो चाहिँ गरिदिइहाल्नु पर्यो अब अर्को भ्लगमा आउँदासम्म चाहिँ बाई बाई है त बाई